ठिक छ। स्टुडियोमा मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हामीले 2078 सालको जुन बजेट घोषणा भएको छ, यो बजेटको बारेमा विभिन्न चाहिँ नि अर्थ विश्लेषक र विज्ञहरू मार्फत छलफल चलाएका छौँ र आज पनि त्यही सिलसिलामा यस्तो व्यक्तित्व माझ यहाँहरूसँग हामीले जोड्दैछौँ। उहाँ हुनुहुन्छ पूर्व अर्थमन्त्री पनि भइसकेको व्यक्तित्व र त्यति मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेसका एउटा सशक्त नेता पनि हुनुहुन्छ र अब पूर्व अर्थमन्त्री अथवा चाहिँ नेपाली काङ्ग्रेसका नेताले अहिलेको बजेटलाई कसरी हेर्नु भएको रहेछ, यसको यही सेरोफेरोमा मैले उहाँसँग आजको संवादलाई गर्नेछु, मैले त्यसमा सीमित राख्नेछु र त्यस्तै गरेर पहिलो मेरो प्रश्न अथवा जिज्ञासा छ हाम्रो चाहिँ नि उसलाई के अरे पूर्व अर्थमन्त्रीज्यूलाई, र त्योभन्दा पहिला मैले हाम्रो पूर्व अर्थमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ नेताज्यू यहाँलाई। धन्यवाद छ तपाईँलाई। अब म सिधै यहाँसँग मेरो जिज्ञासा लिएर आउँदैछु। विशेष गरेर गत वर्ष अर्थात् 77-78 को घोषित बजेटलाई को कार्यान्वयन पक्षलाई यहाँले कसरी हेर्नु भएको छ? एउटा चाहिँ अर्थमन्त्री समेत भइसकेको व्यक्तित्वको नाताले त्यो पूर्व चाहिँ नि भनौँ न 77-78 को बजेट कार्यान्वयनको पाटो सबल अथवा दुर्बल यहाँ के ठान्नुहुन्छ, त्यसको बारेमा छोटो समीक्षा गरिदिनुहोस् न। तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमद्वारा मलाई मेरो विचार अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा धन्यवाद छ। सबभन्दा पहिला त अहिले प्रतिनिधि सभामा विश्वास गुमाएको सरकारले 78-79 को लागि बजेट प्रस्तुत गरेको छ। यसको वैधानिकताको बारेमा पनि प्रश्न चिन्ह छ र यो सरकारका विरुद्धमा बहुमत प्रतिनिधि सभाका सदस्यहरूले सम्माननीय सर्वोच्च अदालतमा रिट दायर गरेको कुरा पनि तपाईँ मार्फत म सबै दर्शकहरूलाई निवेदन पनि गर्न चाहन्छु। र यो काम चलाउको हैसियतमा पुगेको सरकार, त्यसमा पनि यसले निर्वाचन घोषणा गरेको छ। यस्तो अवस्थामा जुन प्रकारको बजेट अहिले सरकारले ल्याएको छ, यस किसिमको बजेट ल्याउने अधिकार यो सरकारलाई छ कि छैन, यतातर्फ पनि हामीले सोच्नुपर्ने अहिलेको आवश्यकता छ। र यो सरकारले अहिले अत्यावश्यक विषयमा काम चलाउनका निमित्त मात्रै बजेट प्रस्तुत गर्ने ठाउँमा एउटा फुल फेज गभर्मेन्टको हैसियतमा यो सरकारले बजेट प्रस्तुत गरेको छ। यो स्वयंमै एउटा विवादित छ र यो एउटा सबैका अगाडि प्रश्नवाचक चिन्ह नै छ। तथापि पनि यो बजेट जसरी आएको छ, यो बजेटलाई मैले प्रारम्भमा म पनि भनेको छु र सबै मार्फत पनि भन्न चाहन्छु, यो बजेट चाहिँ कर्णप्रिय छ र यो पनि गर्छु त्यो पनि गर्छु सबै चिज गर्छु भन्ने शब्दजालको एउटा चाहिँ पुलिन्दा मात्रै छ। र यो बजेटले एउटा आफ्नो स्पष्ट दिशा निर्धारण गर्न सकेको छैन र नेपाली जनताले चाहेको विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनु कुनै ठोस कार्यक्रम यसले दिन सकेको छैन र यसले आफ्नो दिशा निर्धारण पनि गर्न सकेको छैन र यो सबैतिर छरिएको छ।
र तपाईँलाई म सानो उदाहरण दिन चाहन्छु। कृपया प्लिज। विगतमा पनि जुन बेला प्रतिनिधि सभामा बजेट प्रस्तुत भएको थियो त्यस बेला काङ्ग्रेसले हामी सबैले स्वास्थ्य क्षेत्रमा कोरोनाबाट नेपाली जनता आहत भएका छन् तिनीहरूलाई त्योबाट मुक्त गर्नका निमित्त स्वास्थ्य क्षेत्रमा बजेट बढाउनुपर्छ भनेर सिङ्गो सदनले आवाज उठायो र त्यस बेलाको सरकारले, यही सरकार थियो, 32% बजेट स्वास्थ्य क्षेत्रमा लगाएको थियो। तर त्यो 1 वर्ष बित्दाखेरि 1/3 पनि खर्च गर्न नसकेको अवस्था छ, जसको कारणले गर्दाखेरि अहिले यति धेरै ठुलो मानवीय क्षति हाम्रो नेपाली समाजले बिहोर्नु परेको छ र अहिले पनि स्वास्थ्य क्षेत्रमा बजेट छुट्याइएको छ। तर यो पनि विगतकै अवस्थामा रहने कुरामा दुविधा छैन जस्तो मलाई लाग्छ र यो बजेट कार्यान्वयन योग्य बजेट छैन। यो बजेट धेरै अर्थविदहरूले पनि भनेका छन्, सबैले भनेका छन् यो बजेट चाहिँ जनतालाई चुनावमा लोभ्याउनका निमित्त ल्याइएको एउटा पार्टीको घोषणापत्रको जस्तो रूपमा यो बजेट चाहिँ आएको छ। त्यसैले यो बजेटले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाली जनता चाहे त्यो तराईमा बस्ने होस्, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, सबैको विकास र समृद्धिको जुन समान आकांक्षा छ त्यो समान आकांक्षालाई अगाडि बढाउन सक्दैन यो बजेटले। अब मैले यहाँकै प्रश्नलाई मनन गर्दै अब अलि अर्को छोटो जिज्ञासा यहाँसँग मैले चाहिँ नि राख्न चाहेँ। जस्तै यहाँले यो बजेट कार्यान्वयनको हिसाबले चाहिँ नि यो सफल हुन सक्दैन भन्ने खालको यहाँले जुन पूर्व अनुमान गर्नुभएको छ, तर यही सिलसिलालाई जोडेर विभिन्न खालका यो भन्नाले निजी क्षेत्रद्वारा सञ्चालित जुन व्यवसायहरू र उद्योगपतिहरूले बजेटलाई प्रति निकै सकारात्मक कुराहरू व्यक्त गरिराख्नु भएको छ एउटा कुरो। अनि अर्को चाहिँ नि केही उद्योगपति विशेष गरेर अलिकति निकै चर्चा कमाइसकेका उद्योगपतिहरूले र अहिले यो नेपालको अर्थतन्त्र रेमिटेन्स र विशेष गरेर व्यापारबाट चलेको थियो, अब अहिलेको बजेट अनुसार यो चाहिँ नि औद्योगिक अर्थतन्त्रतिर प्रवेश गर्यो भन्ने खालका टिप्पणीहरू गर्नुभएको छ। अब यहाँले ती व्यापारीहरू अर्थात् ती व्यवसाय सञ्चालकहरू र उद्योगपतिहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? के त्यसो भने अहिले यो बजेटले त्यो उहाँहरूको भनाइलाई कुनै पनि हिसाबले के अरे कोड गर्दैन, यहाँ के ठान्नुहुन्छ? अब उहाँहरूको के दृष्टिकोण छ अब त्यो मैले राम्ररी नबुझेको पनि हुन सक्छु, तर आर्थिक उन्नति, आर्थिक पुनरुत्थानका निमित्त यसले कुनै ठोस योजना ल्याएको जस्तो मैले चाहिँ देख्दिनँ। जस्तो भन्नुहोस्, अहिले तपाईँले उद्योगपति औद्योगिक छ, अब मुलुकलाई हामीले औद्योगिकरणतर्फ पनि लानुपर्छ, उत्पादन र वितरणलाई हामीले सँगसँगै लिएर जानुपर्छ। उत्पादन गर्न सकेनौँ भने वितरणको कुरा त्यो नारा मात्रै हुन सक्छ। र अहिले विपन्न वर्ग र जो खास गरेर श्रम गरेर दिनभरि श्रम गरेर बिहान बेलुकाको चुलो बाल्ने र रोजी के अरे तपाईँको आफ्नो जान बच्चालाई पालन पोषण गर्नुपर्ने जुन वर्ग छ त्यसलाई कुनै राहतको कार्यक्रमहरू चाहिँ ल्याइएको छैन र दीर्घकालीन रूपमा पुँजी निर्माण गरेर देशलाई विकासको बाटोमा अग्रसर गराउने, विकासका पूर्वाधारहरू, नयाँ पूर्वाधारहरू खडा गर्ने खासै यसमा योजनाहरू मैले देखेका छैन। मैले सुरुमा पनि भने र अहिले पनि भन्न चाहन्छु, यो कर्णप्रिय छ र यो शब्द जालको चाहिँ पुलिन्दा छ, यसमा हामी झुक्किनु पर्ने कुनै जरुरी छैन। अहिले हाम्रो मुलुकलाई पुँजी निर्माण गरेर दिगो विकासको तर्फ समाजलाई अगाडि बढाउने बजेट चाहिएको छ र त्यतातर्फ यो बजेट चाहिँ अगाडि बढ्न सकेका छैन भनेपछि। अनि यहाँले भन्दै गर्दाखेरिमा मलाई फेरि अर्को पाटो पनि यहाँसँग जिज्ञासा राख्न मन लाग्यो, विशेष गरेर अहिले जुन यो सामाजिक सेवा र
सुरक्षासँग सामाजिक सुरक्षासँग आबद्ध रहेका केही व्यक्तित्वहरूबाट बजेटप्रति निकै सकारात्मक कुराहरू पनि व्यक्त गरिएका छन् के यो चाहिँ नि सामाजिक सेवा र सामाजिक सुरक्षालाई यो बजेटले कार्यान्वयनमा यो बजेटद्वारा कार्यान्वयनमा आउन सक्छ कि सक्दैन यहाँकै भनाइअनुसार यो एउटा आश्वासनको पुलिन्दा मात्रै हुन्छ कि यो कार्यान्वयनमै जान्छ अथवा चाहिँ यो कार्यान्वयनमा जान नसक्ने आधारहरू यहाँले के देख्नु भएको छ अब म तपाईलाई संक्षेपमा बताउन चाहन्छु जस्तो स्नातक पास गरेको व्यक्तिलाई 25 लाख रुपियाँ शैक्षिक ऋण के अरे आफ्नो शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने कुरा गरिएको छ। हजुर हजुर 1000 बेरोजगार स्नातकहरूलाई ऋण दिँदाखेरि कति पैसा जान्छ भन्नुहोस् त? हजुर हजुर कति जान्छ? 2.5 अरब जान्छ। 2000 लाई दिँदा 5 अरब जान्छ भन्दाखेरि त्यो कार्यान्वयन हुन्छ। त्यस्तै गरेर अहिले 12 अरब रुपियाँ यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा छुट्याइएको छ के यसको सदुपयोग भएको छ? विगतमा सदुपयोग भएको थियो। यसलाई पुँजी निर्माण गर्ने काममा खर्च गरेको भएदेखि यसले एउटा रिटर्न दिन सक्थ्यो मुलुकलाई। यो चाहिँ अब जस्तो 12 अरब रुपियाँ छुट्याइएको छ त्यसमा सत्ता पक्षका त्यसमा पनि गुटगत कार्यकर्ताहरूलाई बाँड्ने रकमको रूपमा यो छुट्याएको छ। यसबाट जनता के लाभान्वित हुन सक्छ? र सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भन्दाखेरि विगतमा देउवा सरकारको टाइममा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको थिएँ। हजुर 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 त्यो बेला हामीले 65 वर्ष पुगेका 60 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने, त्यसपछि स्पाइनल कट इन्जुरी, क्यान्सर जो असाध्य रोगहरू लागेका छन् तिनीहरूका निमित्त महिनाको 5000 रुपियाँ दिने कुरा हामीले गरेका छौँ। यसले सम्पूर्ण नेपाली र नेपाली समाज लाभान्वित हुने थियो। त्यतातर्फ सरकार चाहिँ मौन छ। र मैले अघि पनि भने म चाहिँ उत्पादन र वितरण सहितको स्वतन्त्र अर्थतन्त्रको अहिले हामीलाई यो मुलुकमा आवश्यकता छ र हामी लोक कल्याणकारी राज्यमा हामी विश्वास गर्छौँ र त्यसका निमित्त पुँजी निर्माण गर्ने काममा सरकारको ध्यान जानुपर्छ। अहिले पनि तपाईँको चालु खर्चमा बढी बजेट विनियोजन गरेको छ। विकास खर्चमा पुँजीगत खर्चमा बढी कम पैसा चाहिँ छुट्याइएको छ र विगतमा पनि तपाईँले हेर्नुहुन्छ भन्दाखेरि पुँजीगत खर्च चाहिँ हुन नसकिराखेको अवस्था छ र यो सरकारलाई चौथो बजेट यसले ल्याएको छ जुन एउटा 15 सालपछि समाजको आकांक्षालाई नेपाली जनताले जुन विश्वास गरेर यो सरकारलाई आफ्नो अभिमत दिएका थिए त्यो पूरा गर्ने जुन एउटा अभिभारा यो सरकारले पाएको थियो त्यो अभिभारा पूरा नगरेर यो सरकार केवल ठुल्ठुला गफ र नहुने कुरामा जनतालाई सपना देखाउनु हुन्न भन्ने कुरामा म विश्वास गर्दिनँ। सपना देखाउनु पर्छ तर त्यो सपनाका निमित्त त्यस दिशामा बजेटको चाहिँ डिरेक्सन पनि हुनुपर्छ। त्यतातर्फ नगएर खालि आश्वासन दिने र आश्वासनको पुलिन्दा मात्रै यो बजेट भएको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। अनि मेरो एउटा छोटो सानो अर्को जिज्ञासा पनि छ पूर्व मन्त्रीज्यूलाई र मैले त्यो जिज्ञासा के रह्यो भने जस्तै गत वर्षको बजेटको जुन उपलब्धि हामीले हेर्दाखेरिमा 2.1% ऋणात्मक थियो र अहिलेको बजेटले 6.5% तपाईँको चाहिँ सकारात्मक रिजल्ट निकाल्ने अथवा विकास बजेट भनौँ न विकासमा 6.5% चाहिँ नि हासिल गर्न सकिन्छ भन्ने खालको प्रक्षेपण गरिएको छ। के त्यसो भएदेखि यो एउटा काल्पनिक हो भनेर यहाँले भन्न खोज्नु भएको हो? अब तपाईँको 5-6 महिनापछि फेरि तपाईँ र म कुरा गरौँला र मुलुकको अर्थतन्त्रको बारेमा एकताल अहिले गरेका प्रतिज्ञाहरू र मुलुकले हासिल गरेको जुन उपलब्धि छ त्यसको बारेमा फेरि पनि समीक्षा गरौँला। म तपाईँलाई यति मात्रै भन्न चाहन्छु मुलुकलाई विकास र समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त यो बजेटले दिशा निर्देश गर्न सकेको छैन।
र विगतमा पनि जुन के अरे पुँजीगत खर्च भएको छ अहिलेको पुँजीगत खर्चलाई पनि तपाईँले 6 महिनापछि फेरि समीक्षा गरेर हामी कुरा गरौँला। पक्कै पनि अब यहाँसँग भेट भइसकेपछि र यो संवाद चलिसकेपछि अब मैले यहाँको 5 मिनट जति समय लिएँ, यसलाई अन्यथा नलिदिनको लागि मैले अनुरोध पनि गरेँ। यहाँसँगै जोडिएको र नेपालको तर्फबाट एउटा चाहिँ नि एमसिसी जुन परियोजना लागू गर्नको लागि एउटा हस्ताक्षरकर्ता अर्थात् आधिकारिक हस्ताक्षरकर्ता यहाँ हुनुहुन्छ र यहाँसँग संवाद गर्न पाउनु पनि हाम्रो मिथिला नेपाल टेलिभिजनलाई को तर्फबाट हामीले अलिकति गर्व पनि गरेका छौँ। त्यसो भएको हुनाले यो यहाँद्वारा चाहिँ नि आधिकारिक हस्ताक्षर गर्नुभएको व्यक्तित्वको नाताले मैले यहाँसँग यो जिज्ञासा राखेँ, आम जनतालाई कुरा राखिदिनको लागि अनुरोध गर्दै। र त्यो के थियो भन्दाखेरिमा विशेष गरेर एमसिसी नेपालको लागि कतिपय व्यक्तित्वहरूबाट उपयुक्त नभएको कुराहरू पनि आइरहेको छ र यो देशको लागि यो प्रति उत्पादक छ भन्ने खालका पनि विभिन्न खालका कुराहरू पनि आइरहेको छ। यहाँ प्रत्यक्ष रूपमा त्योसँग जोडिएको व्यक्तित्वको नाताले वास्तविकता के हो र अहिले के हुँदैछ यसको बारेमा पनि यहाँको भनाइ राखिदिनुहोस् न। र यो मेरो अन्तिम जिज्ञासा पनि हो यहाँसँग। हस्, धन्यवाद छ। एमसिसी एउटा विकास परियोजना हो र यो विशुद्ध अनुदान हो। हामीले 50 करोड डलर विद्युत, खास गरेर विद्युत र केही सडकको क्षेत्रमा यो अनुदान अमेरिकाबाट प्राप्त छ र संयोगले अर्थमन्त्रीको हैसियतले मैले यसमा सही गर्ने अवसर पाएँ। तर यसका निमित्त विगतका बाबुराम भट्टराईदेखिका देउवा सरकारको नेतृत्वसम्मका सबै देशका प्रधानमन्त्रीहरू र सबै त्यो बेलाका मन्त्रीमण्डलका सदस्यहरू र त्यस बेलाका सबै अर्थमन्त्रीहरूको यसमा सक्रिय सहभागिता छ र मैले संयोगले यो सही गर्ने अवसर पाएँ। यो मुलुक र मुलुकको खास गरेर ऊर्जा क्षेत्रको विकासका निमित्त यो एउटा कोसेढुङ्गा साबित हुने परियोजना हो। यसलाई मुलुकको हितका निमित्त अगाडि बढाउनु पर्दछ। यसका विषयमा विभिन्न किसिमका चर्चा परिचर्चाहरू भएका छन्। म तपाईँलाई एउटा सानो उदाहरण मात्र दिन चाहन्छु। प्लिज हजुर। एउटा व्यक्ति जो डरपोक छ त्यसले डोरीलाई देख्यो भने पनि त्यसलाई शर्तै सम्झेर चाहिँ ऊ आतंकित हुन्छ। तर डोरी नै हो, शर्त शर्तै हो। त्यसले गर्दाखेरि यो जुन आयोजना छ यो विशुद्ध नेपालको समृद्धिसँग जोडिएको आयोजना हुनाले यसमा टिक्का टिप्पणी बहस हुनु स्वाभाविक छ। तर यसलाई हामीले अगाडि बढाउनु पर्छ र यो हामी मात्रै होइन, हामी जस्ता धेरै देशहरूले एमसिसीबाट धेरै ठुलो लाभ लिएर राष्ट्रको आर्थिक उन्नतिमा ठुलो सहयोग र फाइदा लिएका हुनाले हामीले पनि यसलाई राष्ट्रिय हितका निमित्त यसलाई अगाडि बढाउनु पर्दछ। गरिबी निवारण नगरिकन राष्ट्रियता मजबुत हुन सक्दैन। यो कुरा हामी सबैले मनन गर्नुपर्छ। धन्यवाद। भनेपछि मैले यहाँसँग 5 मिनट, अब 2 मिनट बाँकी छ र अब यसैको सानो मात्रै यसलाई निम्ठाउन मात्रै लागे मैले। जस्तै यहाँले यो व्यक्त गर्नुभएको जुन धारणा काङ्ग्रेसको आधिकारिक धारणा हो कि यहाँको व्यक्तिगत एउटा मैले यो जिज्ञासा लिएँ यहाँसँग। अर्को चाहिँ नि यहाँसँगै जुन सयोद्धा बनेको एउटा नेपाल कम्युनिस्ट पार्टी जुन एउटा माओवादी केन्द्रका जुन अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ, फेरि उहाँले त एमसिसीलाई त कुनै पनि हिसाबले यो राष्ट्रको हित अनुकूल छैन र यो लागू गर्न हुँदैन भन्नुभएको छ नि त विभिन्न फोरममा। यहाँ के ठान्नुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? अब यसैमा मैले यहाँप्रतिको धारणा टुङ्ग्याएँ। अब तपाईँले जस्तो भन्नुहोस् एमसिसीको बारेमा यसको राष्ट्रिय बहस हुनु राम्रो कुरा हो र यो हामीले यो काङ्ग्रेसको आधिकारिक धारणा हो कि होइन अथवा व्यक्तिगत धारणा हो कि भनेर जुन तपाईँले प्रश्न राख्नु भएको छ, यो नेपाली काङ्ग्रेसको हाम्रो केन्द्रीय समितिले पनि यसलाई अंगीकार गरेका छ, स्वीकार गरेका छ र हाम्रो संसदीय दलले पनि यसलाई स्वीकार गरेको छ र संसदीय दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संसदमा एमसिसीलाई चाँडो संसदबाट पास गराएर यसलाई कार्यान्वयनमा लानुपर्छ भनेर भन्नुभएको छ र हामी यो संसदबाट पास गर्नुपर्ने हुनाले यसलाई संसदको विषय भएको हुनाले सबैले
नेपालका जनप्रतिनिधिहरूले संसदमै यसलाई छलफल गरेर चाँडोभन्दा चाँडो पुर्याउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र अहिले संसद विघटन गरिएको अवस्था छ। मलाई विश्वास छ यो कुनै पनि धारा उपधाराले नदिएको बाटोबाट संसद विघटन भएको छ र यो संसद पुनर्स्थापना होला र संसद पुनर्स्थापना भएपछि यस बारेमा गम्भीर बहस, राष्ट्रिय बहस भएर प्रतिनिधि सभामा यो बहस भएर यसलाई प्रतिनिधि सभाबाट पास गरेर कार्यान्वयनको दिशामा लगेर 5 वर्षभित्रमा कम्प्लिट गरेर योबाट देशलाई ऊर्जा क्षेत्रमा हामीले देशका जनताले लाभ लिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। हजुर, अनि थोरै मैले यहाँको सहपाठीका अध्यक्ष पुष्पकमल दाहालसँग पनि जोडेका थिएँ। उहाँको भनाइप्रति यहाँको के धारणा रहन्छ? मलाई उहाँले पनि अब उहाँको कुन विषयमा के धारणा आएको छ त्यो मैले चाहिँ स्पष्टसँग मलाई थाहा भएन, तर प्रधानमन्त्री जसले मुलुक चलाएको छ र उहाँको पार्टी पनि सम्मिलित यो सरकारमा, देवा सरकारमा, र उहाँको पार्टी पनि सम्मिलित भएर मभन्दा अगाडि अर्थमन्त्री चाहिँ कृष्णबहादुर महरा हुनुहुन्थ्यो। उहाँले पनि यसलाई अगाडि बढाएर र हाम्रो त्यो मन्त्री परिषदको बैठकले मलाई त्यो सही गर्ने अनुमति दिएर मैले सही गरेको हुँ र त्यसमा पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री प्रचण्डजीको पार्टी पनि त्यो बेला सरकारमा सहभागिता थियो, सरकारमा सहभागी थियो। भनेपछि आफू नै सरकारमा भएको बेला अनि यहाँले चाहिने सहमति गरेको कुरालाई भन्नाले सबैको सहमतिमा यहाँले चाहिने हस्ताक्षर गर्नुभयो, तर अहिले विरोध गर्नुलाई यहाँ अहिले यो कार्यान्वयनमा ल्याउन हुन्न भनेर विभिन्न फोरममा उहाँले व्यक्त गर्नुभएको छ। पक्कै पनि यहाँले सुन्नु पनि भयो होला। अनि यो त द्वै चरित्र भएन त। एउटा तपाईँलाई अर्को कुरा पनि म बताउन चाहन्छु। उहाँ प्रधानमन्त्री भएको बेला पनि यो परियोजनाको बारेमा यो चाहिँ बाबुराम भट्टराईको टाइमदेखि यो परियोजना अगाडि बढ्दै आएको हो र उहाँको समयमा पनि यो परियोजनाले चाहिँ मूर्त रूप लिनका लागि अगाडि बढेको कुरा पनि म तपाईँलाई स्मरण गराउन चाहन्छु तपाईँ मार्फत र यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत। पक्कै पनि भनेपछि त्यसो भने जुन प्रचण्डले चाहिने जुन फोरममा गएर जुन कुराहरू व्यक्त गरिराख्नु भएको छ त्यो जनताको सहानुभूति लिनको लागि हो, भित्री कुराहरू चाहिँ फरक खालको छ भन्ने खालको यहाँको आशय हो त? त्यसो यसरी बुझ्दा हुन्छ? म त्यसरी त म विश्लेषण गर्न चाहन्न, तर यसमा बाबुराम भट्टराईदेखि शेरबहादुर देउवाको नेतृत्वसम्ममा जति सरकारका जति प्रधानमन्त्रीहरू छन् ती प्रधानमन्त्रीहरू सबै एमसिसी परियोजनालाई नेपालमा भित्र्याउनका निमित्त सबैको योगदान रहेको छ। त्यसमा प्रचण्डको पनि योगदान रहेको छ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो यस मिथिला बहसमा पूर्व अर्थमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की आएर जुन अहिलेको बजेट र एमसिसीको बारेमा जुन खालको अभिमत उहाँले यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस मार्फत अभिव्यक्त गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरेर उहाँलाई फेरि आवश्यकता परेको बेलामा हामीले यस टेलिभिजनमा सशरीर उपस्थित गराउने यहाँहरूका साथ यहाँहरूको माग अनुसार सशरीर उपस्थित गराउने बाचा गर्दै अहिलेलाई म उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई बिदा गर्न चाहन्छु र यहाँलाई पनि धेरै धेरै धन्यवाद पूर्व मन्त्रीज्यू र आइदिनु भयो। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आज संवाद हजुर यहाँ के भन्न खोज्दै हुनुहुन्छ मन्त्रीज्यू? कोरोनाको महामारीबाट देशलाई बचाउँ, हामी बाँचौँ, त्यसपछि कोरोनाको महामारीपछि फेरि तपाईँको टेलिभिजनमा कुरा गर्ने यहाँले अवसर दिनुहोला भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि यो टेलिभिजन यहाँहरूकै हो, यहाँहरूकै लागि बनाइएको, यहाँहरूको धारणा आम जनमानसमा लग्नको लागि टेलिभिजनको स्थापना गरिएको हुन्छ। टेलिभिजनसँग सम्पूर्ण जनता जोडिएका हुन्छन्, जोडिनु भएको हुन्छ र यहाँहरूका विचारहरू टेलिभिजन मार्फत आम जनतामा सम्प्रेषण हुने गर्छ र हामीले पनि के आशा गर्छौँ भने यहाँहरूका विचार टेलिभिजन मार्फत जनतामा लाने हाम्रो कर्तव्य हो भन्ने हामी ठान्दछौँ र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
र मैले एउटा सानो कुरा थपिहालेँ। प्लिज अहिलेको बजेटको मुख्य लक्ष्य भनेको जनताको जीवन रक्षा गर्ने हो र यो कोरोनाले खिलखिलो भएको जुन अर्थतन्त्र छ यसलाई पुनरुत्थान गर्ने हो। त्यस दिशामा हामी सबैको ध्यान जानु चाहिँ जरुरी छ। पक्कै पनि फेरि यहाँहरूको त फेरि यो गैर संवैधानिक बजेट भन्दै आलोचना पनि गर्नुहुन्छ, फेरि चाहिँ नि बजेट कार्यान्वयनमा शुभकामना पनि व्यक्त गर्नुहुन्छ। यो अलि फरक खालको कुरा आएन? शुभकामना होइन, अहिलेको बजेटको मुख्य लक्ष्य चाहिँ जनताको जीवन रक्षा गर्ने हो। पक्कै पनि र आर्थिक पुनरुत्थानको बाटोमा देशलाई अगाडि बढाउने हो। पक्कै पनि यहाँले जुन खालको भावना हाम्रो यस टेलिभिजनबाट राखिराख्नु भएको छ हामी पनि त्यही चाहन्छौँ र यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। र अब मैले आम श्रोता र दर्शक महानुभावहरूलाई हामी यो पनि के आग्रह गर्छौँ भनेदेखि यहाँहरूलाई विशेष गरेर आजको संवाद कस्तो लाग्यो? आजको संवाद जुन हाम्रो ज्ञानेन्द्र बहादुर कार्की पूर्व अर्थमन्त्री अर्थात् नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो र उहाँले हामीलाई अलिकति यो टेलिभिजनलाई उहाँले पहिला जुन खालको व्यवहार गर्नुभयो त्यसप्रति हामी त्यति सन्तोष हुन सकेनौँ। जबकि उहाँले हामीलाई हिजो 5 बजेको लागि समय दिनुभयो, त्यसमा पनि हामीले पर्ख्यौँ, ठिकै छ भन्यौँ। उहाँका कम्तीमा पनि अहिले यो बजेटका कुराहरू एउटा चाहिँ पूर्व अर्थमन्त्री भइसकेको व्यक्तित्वबाट आम जनतालाई सुसूचित गर्ने हाम्रो कर्तव्य हो भन्ने हामीले टेलिभिजनको तर्फबाट हामीले त्यो ठान्यौँ। र त्यस्तै गरेर उहाँले बिहानको समय दिनुभयो र बिहान 9:30 बजेको समय दिनुभयो। फेरि त्यसमा पनि मैले भ्याउन सकिनँ, होला मान्छेका समस्याहरू पर्ने गर्छन् र उहाँले 4 बजेको लागि तपाईहरुले तयारी गर्नुस् भनेर हामीलाई 4 बजेको समय दिनुभयो। फेरि 4 बजे पनि उहाँले चाहिँ म अहिले बोल्न सक्दिनँ, म बोल्ने हो भने मात्रै तपाईलाई चाहिँ मैले 5 मिनेटको समय मात्रै दिन्छु भन्ने खालका यस्ता भावना व्यक्त गर्नुभयो। कम्तीमा पनि नेताहरू जन उत्तरदायी बन्ने कि नबन्ने, जुन अहिले बजेटको यस्तो चर्चा परिचर्चा भइरहेको छ, बजेट घोषणा भएको छ तर नेताहरू बोल्न चाहनुहुन्न, मिडियामा आएर आफ्ना विचारहरू राख्न चाहनुहुन्न। किन यसरी भाग्न खोजिराख्नु भएको छ? हामीले उहाँलाई फेरि तपाईले हामीलाई तीन पटक तपाईले चाहिँ यसरी हामीलाई आश्वासन दिनुभयो र अन्तिममा आएर मैले बोल्न सक्दिनँ, बोल्न भ्याउँदिनँ भन्ने खालको यो कतिको जिम्मेवारीपन हो एउटा नेतृत्वमा गइसकेको व्यक्तिलाई भनेर हामीले उहाँसँग धेरै पटक कुरा गरिसकेपछि उहाँले त्यसो हो भने तपाईलाई अब फेरि तपाईहरुले तयारी गर्नुस्, मैले 10, 15, 20 मिनेट जतिको टाइम मात्रै दिन सक्छु भन्ने खालका कुराहरू उहाँबाट व्यक्त गरियो र हामीले धेरै प्रयत्न गर्यौं। कम्तीमा पनि नेताले जनतालाई सुसूचित गर्नको लागि, आफ्ना विचारद्वारा सुसूचित गर्नको लागि हामीले त्यति ठुलो जिउजिउ गर्नुपर्ने, टेलिभिजनले यति ठुलो जिउजिउ गर्नुपर्ने, यो कस्तो संस्कार बन्दैछ, कस्तो संस्कार बस्दैछ। फेरि हामी मिथिला नेपाल टेलिभिजनले के चाहिँ गर्न चाहदैन भने हामीले सानातिना कुराहरूमा न्यु खोज्ने र आरोप मात्रै लगाउने हाम्रो बानी छैन र त्यो गर्न हुँदैन। कम्तीमा पनि समाजलाई सगोल बनाउनु पर्छ, समाजमा विभेदहरू हटाउनु पर्छ, समाजलाई के अरे यो एक खालको चाहिँ नि अव्यवस्थित तरिकाले चाहिँ हाम्रा विचार सम्प्रेषण गर्नु हुँदैन भन्ने खालको हामी मान्यता राख्दछौँ। र पनि हामी यस्तो मान्यता राख्दै पनि विशेष गरेर नेताहरूको, नेपाली नेताहरूको प्रवृत्ति जुन आज हामीले महसुस गर्यौं, जुन मैले अगाडि पनि भने अर्थमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की र उहाँले लगभग हामीलाई चाहिँ 3-4 पटक मात्रै अझ धेरै संवाद गरिसकेपछि बल्ल सम्पर्कमा आउनुभयो। के अब नेताका कुरा जनतालाई सुनाउनको लागि टेलिभिजनले ढोक गर्न पर्ने हो? यदि टेलिभिजनको प्रस्तुताको तर्फबाट ढोकै गर्न पर्ने छ र यहाँहरूका विचारले जनतालाई ठुलो लाभ दिन्छ भने कृपया हामी त्यो पनि गर्न पछि पर्दैनौँ, हामी त्यो पनि गर्नेछौँ। र कम्तीमा पनि
नेता जनताका लागि हो र यहाँहरूको विचार जनतालाई सुनाउनु पर्छ। यहाँहरूका चाहिँ राम्रा विचारहरू जसले जनतालाई फाइदा गरोस्, जबकि जनविकास गरोस्, समाज परिवर्तनमा ठुलो रोल खेलोस्, त्यस्ता विचारहरू जनतालाई सुनाउने हाम्रो कर्तव्य ठान्छौँ हामीले। त्यसो भएको हुनाले कम्तीमा पनि नेताजीहरू, तपाईँहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू जनताका नेता हो, तपाईँहरू हाम्रो पनि नेता हो, तर यो खालको एउटा घमण्ड र अहमता तपाईँहरूले जुन देखाइराख्नु भएको छ, प्रदर्शित गरिराख्नु भएको छ, अन्ततोगत यसले समाजलाई पनि फाइदा गर्दैन र तपाईँहरूलाई पनि फाइदा गर्दैन। त्यसो भएको हुनाले समाजमा सबैको महत्त्व हुन्छ, अलिकति बढी तपाईँहरूको होला, किनकि तपाईँहरूको चाहिँ नि केही खट्नु भएको छ, केही देख्नु भएको छ, केही बुझ्नु भएको छ सामान्य जनताभन्दा। त्यही हिसाबले नै तपाईँहरूका विचार समाज परिवर्तन र जनउद्धारको लागि हामीले प्रयोग गर्न खोजेका हौँ। धेरै मूल्य नखोजिदिनुहोस् भन्ने हामी आग्रहका साथ ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई म हार्दिक धन्यवाद दिँदै, आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो संवाद कस्तो लाग्यो र यो संवाद हामीले मिथिला नेपाल टेलिभिजनको युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो ठेगाना आउँछ, हाम्रो युट्युब यहाँहरूले पाउनुहुनेछ एमटिभी नेपाल 4K र त्यसलाई सब्सक्राइब गर्दै सुझाव पनि लेखिदिनको लागि र यो यस्ता चाहिँ एउटा चाहिँ घमण्डको घैँचो बोकेका नेताहरूलाई हामीले चाहिँ कुनै न कुनै हिसाबले ठिक बाटोमा ल्याउनु पर्नेछ। उहाँहरूलाई ठिक बाटोमा ल्याउने तपाईँ हाम्रै कर्तव्य हो, त्यसलाई सुझावको आवश्यकता पर्छ र धेरैभन्दा धेरै सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यस कार्यक्रमबाट बिदा हुन्छु र फेरि यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि हेर्दै गर्नुहोला।